नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म संगीता कटवाल। सुरुमा हेडलाइन्स। बढी कन्टेनर चिनिया नाकामै अलपत्र। दशैंको मुखमा कन्टेनर सीमापारी अड्किँदा व्यवसायी चिन्तित। तरकारीको परिमाण घटेर दैनिक 400 देखि 500 टनमा सीमित। मिडियामा समाचार आएपछि मात्र बजार अनुगमन। नेपालमा बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा थप 17 जनाको मृत्यु। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्नलाई कारवाही गर्न सिफारिस। आवश्यक अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिनुपर्नेमा जोड। र बिहिबार शेयर बजार नेप्से परिसूचक 5.74 अङ्क बढ्यो। 193 कम्पनीका 2 अर्ब 23 करोड बढीको कारोबार। बिजनेस टुडेको सुरुमा नेपाल चीन नाका न्यूज। कोरोना महामारीका बीच पनि भारतबाट अत्यावश्यक सामग्रीहरू बिना अवरोध नेपाल भित्री रहँदा नेपाल चीन नाका रसुवाको केरुङ र तातोपानी नाका ठप्प जस्तै बनेको छ। अहिले 1200 भन्दा बढी कन्टेनर सीमापारी रोकिएका छन्। दशैंको मुखमा कन्टेनर सीमापारी रोकिँदा व्यवसायी भने चिन्तित छन्। एक रिपोर्ट। कोरोना संक्रमणको कारण देखाउँदै नेपाल चीन नाका आगमन बन्द गर्यो। केही दिन यता नाका खुकुलो गरे पनि दैनिक 5 कन्टेनरलाई मात्र नेपाल प्रवेश गर्ने अनुमति दिएको थियो। तर अनुमति पाए अनुसारको कन्टेनर पनि नाकाबाट भित्रिन सकेको छैन। करिब 1 महिनादेखि 1200 भन्दा बढी कन्टेनर नेपाल भित्रिन सकेका छैनन्। दशैंको मुखमा कन्टेनर सीमापारी अड्किँदा व्यवसायी भने चिन्तित छन्। सामान लोड तथा अनलोड गर्ने मजदुरमा कोरोना पोजिटिभ देखिएपछि चीनले केरुङ नाका बन्द गरेको थियो। बुधबार 2 कन्टेनर मात्र स्वास्थ्य सामग्री लिएर नेपाल भित्रिएका छन्। हाम्रो रसुवा भन्सार प्रमुख र प्रमुख जिल्ला अधिकारी लगायत चिनिया प्रतिनिधिहरूसँग एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा यता जुन हाम्रो नेपालको तर्फबाट लेबरहरू उनीहरूको पीसीआर टेस्ट गर्ने र पीएचसीआर टेस्ट गर्ने भनेर प्रस्ताव गरेको थियो। सोही अनुसार पीसीआर टेस्ट गर्दा एकजना हाम्रो लेबरलाई कोरोना देखिएकोले पीसीआर टेस्टमा कोरोना देखिएकोले एकतर्फी रूपमा बिना सूचना नै उसले अब बन्द गर्यो। आयात भए पनि ती सामग्रीको भन्सार जाँच गर्ने कार्य समेत सकेर 2वटै ट्रक गन्तव्यतर्फ पठाइएको छ। ती नगन्य रूपमा छ। अब त्यो 5 कन्टेनरमा टेलर मात्रै सामान आउँछ। यहाँ नेपाली कन्टेनरको 10 कन्टेनर मात्रै यो नाका सुचारू भएपछि अहिले असारको अन्तिम हप्तादेखि जम्मा 5 कन्टेनर मात्र पठाइराखेको छ। टेलर 5 टेलर पठाएको छ। हाम्रो नेपाली 10 कन्टेनर हुन्छ। चिनिया पक्षले अनुमति दिएपछि स्वास्थ्य सामग्री मितेरी पुलमा आइपुगेको थिए। केरुङका गोदाममा राखिएका अरू सामान भने विगतकै अनुपातमा पठाउने तयारी रहेको ग्याउलीको भनाइ छ। चिनिया अधिकारीसँग समन्वय भइरहेको र शुक्रबारसम्म 5 ट्रक विविध सामग्री रसुवा गरी आइपुग्ने दावी गरिएको छ। सङ्कटको समयमा भारतीय नाका भने अत्यावश्यक सामग्रीका लागि यथावत सञ्चालनमा रहँदा नेपाल चीन नाका रसुवाको केरुङ र तातोपानी ठप्प भन्यो। यसले चीनले नेपालमाथि असहयोग गरेको त होइन भन्ने प्रश्न खडा गरेको छ। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि सरकारले गरेको निषेधाज्ञाका कारण कालीमाटी फलफूल तथा तरकारी बजारमा घटेको तरकारी आउनेको परिमाण निषेधाज्ञा खुलेको भइसकेपछि पनि बढ्न सकेको छैन। बन्दाबन्दी हुनु अघि कालीमाटी बजारमा दैनिक 700 देखि 900 टनसम्म तरकारी भित्रिने गर्थ्यो।
बागलुङ बजार क्षेत्रमा जथाभावी टाँगिएका तारका कारण बाटोमा हिँड्ने यात्रु तथा सवारी चालकलाई समेत असर पुर्याइरहेको छ। यसरी पोलमा तार झुण्डाउनेमा सरकारी निकाय भन्दा पनि निजी कम्पनीहरू बढी देखिएको छ। केही महिना अगाडिबाट नेपाल विद्युत प्राधिकरणले टाँगेका नाङ्गो तारहरू विस्थापित गरी कभर सहितको तार राखे पनि बजारमा रहेका दर्जनौं इन्टरनेट तथा केबल कम्पनीले आफू खुसी तार टाङ्दा यात्रु तथा सवारी चालकका साथै बजारको सुन्दरतामा समेत असर परेको हो। बागलुङ नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि लथालिङ्ग रूपमा टाँगिएका तारहरू हटाएर बागलुङ बजार सुन्दर बनाउने भनेको 3 वर्ष बितिसक्दा समेत अहिलेसम्म अलपत्र अवस्थामा रहेको छ। बागलुङ सदरमुकाममा टाँगिएका नेपाल टेलिकम, बागलुङ केबल, पोखरा इन्टरनेट, वर्ल्ड लिङ्क, गलकोट नेट, टेक माइन्ड लगायत विभिन्न विद्युतीय तारको कारण दिन प्रतिदिन दुर्घटनाको जोखिम बढेर गए पनि यसलाई व्यवस्थित गर्नेतर्फ कसैले पनि ध्यान नदिएको नेपाल होटल व्यवसायी संघले जनाएको छ। चराले गुण लागे जस्तो गरेर यो चाहिँ गजाङ गुजुङ तारहरू छ, यसले गर्दाखेरि बजारको सौन्दर्यलाई त एकदम कुरूप बनाएको छ र यो चाहिँ दुर्घटना जोखिम पनि बढिरहेको छ। यो तार छ, यसले गर्दाखेरि त्यो बजारको सौन्दर्य अनि यहाँको अस्तव्यस्त सौन्दर्य सबै ठाउँमा अस्तव्यस्त बनाएको छ। अनि यो ठाउँमा यो व्यवस्थापन गर्ने भन्दा अदालतधरीमा दिँदाखेरिमा पनि भएन, उसले पनि जारी गर्यो त्यो पनि भएन। बागलुङ सदरमुकाममा रहेका नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकमको पोलहरूमा विभिन्न व्यवसायी कम्पनीहरूले मनपरी ढङ्गले तार प्रयोग गरे बापत पोलको भाडा समेत 3 वर्षदेखि बुझाएका छैनन्। नवीकरण गर्न पत्राचार गरे पनि इन्टरनेट र केबुल सञ्चालकले अटेरी गरेको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जनाएको छ। हाम्रो प्राधिकरणसँग सम्झौता लिएर मात्रै प्रयोग गर्ने भन्ने हामीले बारम्बार सूचना पनि जारी गरेका छौँ। उहाँहरू त्यो अनुसार चाहिँ आउनु भएको छैन। जसले स्वीकृति लिनुहुन्न उहाँहरूले चाहिँ कुनै पनि बेला अब तार यहाँबाट चाहिँ हटाउन पनि सकिन्छ। उनीहरूलाई हामीले पनि बारबार ताकेता गरेका छौँ, उहाँ आउनु भएको छैन। बागलुङ नगरपालिकाले बजारभित्र भएको लथालिङ्ग तार व्यवस्थापन गर्न निर्देशन दिएको वर्षौं बितिसक्दा समेत यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेको बागलुङ नगरपालिका वडा नम्बर 2 कार्यालयले बताएको छ। यो हाम्रो तार र पोल सँगसँगै आउने कुरा हो। अहिले हाम्रो केही प्रमुख चोकहरूको पोलहरू र त्यसमा सटेको तारहरूको लागि हामी विद्युतको र नेपाल टेलिकम उहाँहरूको प्रमुख सहित हाम्रो नगरपालिकाको प्राविधिकहरूको जोइन्ट बैठक बसेर अनि 1 हप्ता ती सेवा प्रदायक अरू जो छन् त्यो तार टाङ्ने सेवा प्रदायक कम्पनीहरू उहाँहरूलाई सूचना दिएर दशैं अगाडि नै हामी यो काम अगाडि बढाउने। बागलुङ नगरपालिका भित्र जथाभावी रूपमा टाँगिएका लत्रिएका 1 दर्जन कम्पनीले नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरणसँग कुनै समन्वय नै नगरी तार टाँगेर बजारको सौन्दर्यता मात्रै कुरूप बनाएका छैनन्। 3 वर्षदेखि तिर्नुपर्ने पोलको भाडा समेत तिरेका छैनन्। सरकारवाला निकायले पटक पटक पत्राचार गरे पनि त्यसलाई व्यवस्था गरेपछि नेपाल टेलिकम र विद्युत प्राधिकरण पोलमा प्रयोग भएको तार हटाउने तयारीमा छन्। तारले पोलहरू जेलिदा तथा अव्यवस्थित रूपमा जथाभावी तारहरू तन्काउँदा सहरहरूमा कुरूपता मात्रै नभई दुर्घटनाको जोखिम समेत बढेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 69,301 पुगेको छ। विगत 24 घण्टामा थप 17 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणका कारण 453 जनाको मृत्यु पुष्टि भएको छ। बिहिबार 457 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हाल
हालसम्म डिस्चार्ज हुनेको संख्या 50,411 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 11,449 जनाको पीसीआर परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 18,437 रहेको छ। यस्तै 6,565 जना क्वारेन्टिनमा छन्। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 755 जना कोरोना संक्रमित भेटिएका छन्। काठमाडौँमा 609, ललितपुरमा 95 र भक्तपुरमा 51 जनामा संक्रमण पुष्टि भएको हो। नेपाल राष्ट्र बैंकले तोकिएको क्षेत्रमा कर्जा प्रवाह नगर्ने लघुवित्तलाई थप कडाई गरेको छ। लघुवित्तले कुल कर्जाको 1/3 कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्नेछ। यदि लघुवित्तले तोकिएको क्षेत्रमा कर्जा प्रवाह नगरेमा नपुग रकममा लाग्ने ब्याजदर बराबरको हर्जाना तिर्नुपर्ने हुन्छ। कृषि क्षेत्रमा प्रवाह भएको कर्जा गणना गर्दा 6 महिना अवधिको कुल बाँकी कर्जा तथा सापटलाई आधारको रूपमा लिइने राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थालाई जारी गरेको एकीकृत निर्देशनमा उल्लेख छ। कृषि क्षेत्रमा प्रवाह भएको कर्जाको मासिक विवरण महिना समाप्त भएको 15 दिनभित्र र त्रैमासिक विवरण त्रैमासिक अवधि समाप्त भएको 1 महिनाभित्र नेपाल राष्ट्र बैंकलाई विवरण बुझाउनु पर्नेछ। राष्ट्रिय स्तरका वाणिज्य बैंकले प्रवाह गर्ने प्राथमिकता प्राप्त क्षेत्रको कर्जा लघुवित्तले प्रवाह गर्दै आएका छन्। तर लघुवित्तले त्यस्ता क्षेत्रमा कर्जा प्रवाह नगर्ने अवस्थालाई कडाई गर्दै राष्ट्र बैंकले नियमित रूपमा विवरण माग्ने भएको हो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको वैज्ञानिक वन व्यवस्थापन सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्न सबैलाई कारबाही गर्न सिफारिस गरेको छ। समितिको बिहीबार बसेको बैठकमा उपसमितिका संयोजक प्रदीप यादवले अध्ययन प्रतिवेदन बुझाउँदै वैधानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वैज्ञानिक वन व्यवस्थापनको नाममा वन विनाश गर्ने सबैलाई कारबाही गर्न निर्देशन दिनुपर्ने बताउनु भएको हो। तत्कालीन वन तथा भू संरक्षण मन्त्रालयबाट कानून विपरीत मिति 2071 कार्तिक 27 गतेको सचिव स्तरीय निर्णयलाई वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गरिँदै आएको छ। उक्त कार्यविधिलाई खारेज गरी राष्ट्रिय वन नीति 2075 र वन ऐन 2076 को उद्देश्य अनुरूप दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचक सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गरी लागू गर्न नेपाल सरकारलाई निर्देशन दिनुपर्ने यादवले बताउनुभयो। यस्तै वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालनमा अनियमितता गरी विभिन्न व्यक्तिहरूले अस्वाभाविक रूपमा उच्च जीवनयापन गरेको देखाएकाले आवश्यक अनुसन्धान गरी कारबाही गर्न समेत निर्देशन दिनुपर्ने यादवले जोड दिनुभयो। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 लागू गर्दै आएको देखिएको हुँदा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी राष्ट्रिय वन नीति 2075 को र वन ऐन 2076 को उद्देश्य अनुरूप वन क्षेत्रको आर्थिक सामाजिक र वातावरणीय पक्ष समेत विचार गरी सहभागितामूलक रूपमा दिगो वन व्यवस्थापन गर्न आवश्यक पर्ने सूचकहरू सहितको राष्ट्रिय मापदण्ड तर्जुमा गरी लागू गर्न नेपाल सरकारले निर्देशन दिने। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम मार्फत विभिन्न अनियमिततामा संलग्नलाई छानबिन गरी कानूनी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिन समेत समितिलाई सिफारिस गरेको छ। नेपाल केबल टेलिभिजन व्यवसायी महासंघले ईओटीटी र मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण बन्द गराउन माग गरेका छन्। महासंघका पदाधिकारीहरूले बिहीबार सूचना तथा संचार मन्त्रालय, सूचना प्रविधि विभाग र संसदको विकास तथा प्रविधि समितिमा ज्ञापन पत्र बुझाउँदै नेपालमा ओटीटी र मोबाइल एप्सबाट हुने टेलिभिजन प्रसारण बन्द गराउन माग गरेका हुन्। महासंघका अध्यक्ष ध्रुव शर्माले नेपालमा ओटीटी र मोबाइल एप्समा आधारित टेलिभिजन प्रसारण कानून अनुसार लाइसेन्स लिएर सञ्चालनमा नआएको भन्दै हटाउनु पर्ने माग गर्नुभयो। 30 वर्षबाट हामीले जुन केबल टिभी गरिरहेका छौं त्यसमा चाहिँ अब क्लिन फिट लाग्दैछ भने त्यहाँ सर्टेन चिजहरू तपाईको गाह्रो अप्ठ्यारा चिजहरूलाई तपाईले कहाँ सहज गरिदिनुपर्ने हुन्छ र स्पेशली हामीलाई हाम्रो टिभी अहिले सबैभन्दा ठुलो चाहिँ मारमा चाहिँ हामीले चाहिँ जुन अनलाइसेन्स तपाईको चाहिँ विदेशी ओटीटी एप्स र नेपाली ओटीटी एप्सहरूले चाहिँ जुन तपाईको चाहिँ अत्याधिक रूपमा चाहिँ हाम्रो टिभीको बिजनेसलाई धराशायी बनाउने स्थिति पुगेको छ त्यो सबै चिजलाई चाहिँ तपाईँ यदि त्यो कानुनमा छ भने तपाईले कानुनलाई पालन गरेर आउ भन्नु पर्यो, हैन भने ती कानुनमा छैन भने तत्काल तपाईले बन्द गर्नु पर्यो।
व्यवसायीहरूले नेपालमा गैरकानूनी रूपमा विदेशी तथा स्वदेशी ओटीटी र मोबाइल एप्स मार्फत भएका प्रसारणले अमर्यादित व्यापार गर्नुका साथै सरकारलाई अरबौंको राजस्व छली गरिरहेको समेत बताएका छन्। त्यस्ता प्रसारणलाई क्लिन फिड लागू हुनु अगाडि नै बन्द गराउन व्यवसायीहरूको माग छ। कोरोना महामारीका कारण भारतमा रोजगारी गुमाएर स्वदेश फर्किएका कपिलवस्तुका मजदुरहरू आर्थिक अभावको चपेटामा छन्। खान बस्न र औषधि उपचार मात्र होइन, मृत्यु संस्कारका लागि सामान्य खर्च समेत जोहो गर्न नसक्ने गरी समस्यामा परेका छन्। दैनिकी चलाउन नै सकास भएपछि उनीहरू पुनः भारत जाने तयारीमा रहेका छन्। कोरोना महामारीका कारण भारतमा काम गर्ने नेपाली मजदुर रोजगारी गुमेपछि घर फर्कन बाध्य भए। घर आउँदा बोर्डरमा पनि निकै सस्ती पाए। यशोधारा गाउँपालिकाले कोरोना प्रभावितलाई राहत वितरण नगरेको पनि होइन, तर राहतले 10 दिन मात्र पुगेको उनीहरूको गुनासो छ। भएको रोजगारी पनि गुमेको र अहिले काम नपाएपछि कोरोनाले भन्दा भोकले मर्नुपर्ने अवस्था आएको छ। उनीहरूको यस्तो अवस्था पनि जनप्रतिनिधि र स्थानीय सरकारले आफ्नो पीडा नसुनेको गुनासो पोखेका छन्। जैसे बिता जैसे चलाया वहाँ काबला महामारी के पड़ गए, क्वारंटाइन में बैठा, अब ये घर ही बैठा था। अब नाई काबला था जो है कुछ काम धाम है, अपन घर ही रहा था। एक लड़का वहाँ रहा पेंसिल दुकान में, तो वो लॉकडाउन से बंद है ना, तो वो अपन अब घर ही बैठा था। हम रिक्शा चलावत रहे, हमारा नाम जगनारायण गुप्ता हुए, और अब रिक्शा चलाई धन कबो कबो 100-150 होता है, कबो कुछ भी नहीं होता है, कबो 200-400 भी हो जाता है। ये पूरी समस्या है। हमने क्या करा, जैसे चलत है धीरे धीरे चलाए थे। स्थानीय पसलमा उधारो माग्दा पनि पसलले पत्याउन छाडेपछि भारत फर्कनुको विकल्प छैन। सामान्य टाउको दुखेको औषधि किन्न पनि उनीहरूलाई अहिले धौधौ परेको छ। ये परेशानी मुंबई गओगे, अपना दिन ठोकर खाओगे, गओगे कमाए धमाए ना पाओगे, फिर 2-3 महीना वहाँ बैठ के खाओगे, घर से पैसा मंगाए कर्जा कुआम लेके दर दर के ठोकर खाए पैदल आओ पड़ा। लगभग 20 दिन तक पैदल चला गए। फिर लास्ट में पता चला आधे राह साधन मिला, वो 3-4 हज़ार रुपया होगा देख पड़ा। कर्जा को हम नाते बात लेके यहीं आग भुगता गए कम से कम 25 दिन 26 दिन खेते में बैठा गए बगैर कोनो व्यवस्था का। खाली खाना मिला, खाली और कोनो पानी बुनी हर एक चीज़ के समस्या रहा। न जांच पड़ताल है टाइम पे, न कोनो है। और जब से आओगे तब से मान लो दुख है, कोनो कमाई उमाई है ये नहीं, बेरोजगार बना घूमा जाता है। फिर सोचा जाता है कहूँ जाए कमाए, तो भाड़ा है ये नहीं है, लागत है 4,000-5,000 भाड़ा। उनसे कर्जा कुआम के व्यवस्था करा गया है कि कहूँ मिल जाए तो लाव जावा जाए, ना मिले तो घुमा खावा जाए, कोनो सुख रोग जोन रहे। ठूलो संख्याको बेरोजगारीका कारण समाजमा अराजक गतिविधि फैलिने डर पनि त्यत्तिकै छ। चोरी, बलात्कार, हत्या, हिंसा र मानव अधिकार हनन जस्ता जघन्य अपराध हुने सम्भावना भएकाले राज्य समयमै सजग हुनुपर्ने सुझावहरू पनि आएका छन्। र ती बाहिरबाट फर्केर आएकाहरू अहिलेको अवस्थामा आज 5-6 महिनादेखि काम नभइकन बेरोजगार बसिरहेको अवस्था छ। र तिनीहरूलाई बेरोजगारीमा बस्दाखेरि उनीहरूलाई मानसिक रूपले एउटा के भन्दाखेरि के गरौँ के नगरौँ अन्योलको अवस्था सिर्जना हुँदाखेरि काउन्सिलिङको यदि आवश्यकता छ भने अर्कोतिर उनीहरूको रोजी रोजगारको आवश्यकता छ, जो कि यसलाई चाहिँ स्थानीय सरकार, प्रदेश सरकार या सङ्घीय सरकारले पहल गर्नुपर्थ्यो। त्यो अहिलेसम्म हुन सकेको अवस्था छैन। अब चाहिँ ती बेरोजगार युवाहरू केन्द्रित कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ, होइन भने उनीहरू चाहिँ फेरि पलायन हुन्छ, या जो पलायन हुन सक्दैन तिनीहरूले के गर्छ भन्दाखेरि चोरी चकारी अपराधहरू गर्न थाल्छ। यशोधारा गाउँपालिकाले भने सुरुमा राहत वितरण गरेको र गाउँपालिकाले बजेट क्वारेन्टिन र कोरोना नियन्त्रणमा खर्च भएकाले भारतबाट फर्केका सबैलाई सहयोग गर्न नसकेकाले प्राथमिकताको आधारमा राहत बाँडेको जनाएको छ। खाना, बस्न र औषधि उपचारबाट वञ्चित उनीहरूको पीडाबारे स्थानीय सरकार बेखबर छ। जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तु र स्थानीय तहको तथ्याङ्क अनुसार भारतमा रोजगारी गुमाएर बिचल्लीमा परेका मध्ये लकडाउनको अवधिमा मात्रै 15,443 जना नेपाली कपिलवस्तु आएका छन्। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। साताको अन्तिम शेयर कारोबारका दिन नेप्सेमा सुधारको गतिले निरन्तरता पाएको छ। नेप्से सूचक 5.74 अङ्कले बढेर 1561.27 बिन्दुमा आइपुगेको छ। 193 कम्पनीको 2 अर्ब 23 करोड बढीको कारोबार भएको छ। बिहिबार शेयर बजार नेप्से परिसूचक 5.74 अङ्क बढेर 1561.27 बिन्दुमा पुगेको छ। 193 कम्पनीका 45,834 पटकको कारोबारमा 2 अर्ब 23 करोड 89,71,303 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 12वटा समूह मध्ये व्यापारिक समूहको परिसूचक 6.95% बढेको छ। बैंकिङको 0.07%, होटलको 1.01%, जलविद्युतको 4.49%, वित्तको 1.29% र अन्यको 0.89% परिसूचक बढेको छ। त्यस्तै विकास बैंकको 0.09%, निर्जीवन बीमाको 0.68%, उत्पादन तथा प्रशोधनको 0.3%, लघुवित्तको 0.02%, जीवन बीमाको 0.45% र म्युचुअल फन्डको 0.08% परिसूचक घटेको छ। धेरै कारोबार गर्ने कम्पनीमा बिहिबार अरुण काबेली पावरको सर्वाधिक 14 करोड 78 लाख रुपैयाँ, माथिल्लो तामाकोशीको 9 करोड 59 लाख रुपैयाँ, नेपाल पुनर्बीमा कम्पनीको 9 करोड 38 लाख रुपैयाँ, अरुण भ्याली हाइड्रो पावरको 8 करोड 92 लाख रुपैयाँ, नेपाल बैंकको 8 करोड 51 लाख रुपैयाँ, अपी पावरको 7 करोड 26 लाख रुपैयाँ, नेशनल हाइड्रोको 5 करोड 31 लाख रुपैयाँ, चिलिमे हाइड्रो पावरको 5 करोड 16 लाख रुपैयाँ, नागरिक लगानी कोषको 5 करोड 5 लाख रुपैयाँ र सानीमा माई हाइड्रो पावरको 4 करोड 90 लाख रुपैयाँ बढेको कारोबार भयो। बिहिबार धेरै कमाउने कम्पनीहरूमा अपी पावर, माउन्टेन हाइड्रो, हिमाल दोलखा हाइड्रो पावर, सिनर्जी हाइड्रो पावर, दिव्येश्वरी हाइड्रो पावर र वरुण हाइड्रो पावरको शेयर मूल्यमा 10% को हाराहारीमा वृद्धि भयो। यसैगरी अरुण भ्याली हाइड्रो पावर, खानीखोला हाइड्रो पावर, छ्याङदी हाइड्रो पावर, युनाइटेड मोदी हाइड्रो पावर, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट, घलेम्दी हाइड्रो, युनाइटेड फाइनान्स, रिडी हाइड्रो पावर, आँखुखोला जलविद्युत र अरुण काबेली पावरको शेयर मूल्य पनि 9% बढीले वृद्धि भयो। धेरै गुमाउनेमा सिटिजन्स म्युचुअल फन्ड 1 को इकाइ मूल्यमा 2% बढीको गिरावट आयो। नेप्सेको कारोबार व्यवस्थापन प्रणाली टीएमएसबाट प्रभावित भदौ 25 र भदौ 28 गतेको 2:15 अघिको कारोबारको राफसाफ असोज 9 गते शुक्रबार हुने भएको छ। उक्त 2 दिनको 4297 वटा कारोबारको राफसाफ बाँकी रहेको सीडीएसले जनाएको छ। 2 दिनको 640 वटा कारोबार रद्द भएको सीडीएसले जनाएको छ। भदौ 25 गतेको 2:15 पछिको 1 अर्ब 95 करोड रुपैयाँ बराबरको राफसाफ भदौ 31 गते भएको थियो। जथाभावी रूपमा टाङ्गिएका तारहरूको कारण बागलुङ सदरमुकाममा दुर्घटनाको जोखिम बढेको छ, तर सरोकारवाला निकाय भने मौन छन्। बागलुङ बजारका हरेक विद्युतका पोलमा अहिले माकुराको जालो भन्दा पनि कयौं गुणा बाक्लो तारको जालो सहजै देख्न सकिन्छ। बागलुङ बजार क्षेत्रमा जथाभावी टाँगिएका तारका कारण बाटोमा हिँड्ने यात्रु तथा सवारी चालकलाई समेत असर पुर्याइरहेको छ। यसरी पोलमा तार झुण्डाउनेमा सरकारी निकाय भन्दा पनि निजी कम्पनीहरू बढी देखिएको छ। केही महिना अगाडिबाट नेपाल विद्युत प्राधिकरणले टाँगेका नाङ्गो तारहरू विस्थापित गरी कभर सहितको तार राखे पनि बजारमा रहेका दर्जनौं इन्टरनेट तथा केबल कम्पनीले आफू खुसी तार टाङ्दा यात्रु तथा सवारी चालकका साथै बजारको सुन्दरतामा समेत असर परेको हो। बागलुङ नगरपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि लथालिङ्ग रूपमा टाँगिएका तारहरू हटाएर बागलुङ बजार सुन्दर बनाउने भनेको 3 वर्ष बितिसक्दा समेत अहिलेसम्म अलपत्र अवस्थामा रहेको छ। बागलुङ सदरमुकाममा टाँगिएका नेपाल टेलिकम, बागलुङ केबल, पोखरा इन्टरनेट, वर्ल्ड लिङ्क, गलकोट नेट, टेक माइन्ड लगायत विभिन्न विद्युतीय तारको कारण दिन प्रतिदिन दुर्घटनाको जोखिम बढेर गए पनि यसलाई व्यवस्थित गर्नेतर्फ कसैले पनि ध्यान नदिएको नेपाल होटल व्यवसायी संघले जनाएको छ। चराले गुण लागे जस्तो गरेर यो चाहिँ गजाङ गुजुङ तारहरू छ। यसले गर्दाखेरि
बजारको सौन्दर्यलाई त एकदम कुरूप बनाएको छ र यो चाहिँ दुर्घटना जोखिम पनि बढिरहेको छ। तार छ, यसले गर्दाखेरि त्यो बजारको सौन्दर्य अनि यहाँको अस्तव्यस्त जम्मै सौन्दर्य सबै ठाउँमा अस्तव्यस्त बनाएको छ। अनि यो ठाउँमा के यो व्यवस्थापन गर्ने भन्दा अदालत धरीमा दिँदाखेरिमा पनि भएन, उसले पनि जारी गरेको त्यो पनि भएन। बागलुङ सदरमुकाममा रहेका नेपाल विद्युत प्राधिकरण नेपाल टेलिकमको पोलहरूमा विभिन्न व्यवसायिक कम्पनीहरूले मनपरी ढङ्गले तार प्रयोग गरे बापत पोलको भाडा समेत 3 वर्षदेखि बुझाएका छैनन्। नवीकरण गर्न पत्राचार गरे पनि इन्टरनेट र केबुल सञ्चालकले अटेरी गरेको नेपाल विद्युत प्राधिकरण बागलुङ वितरण केन्द्रले जनाएको छ। हाम्रो प्राधिकरणसँग सम्झौता लिएर मात्रै पुरो गर्ने भन्ने हामीले बारम्बार सूचना पनि जारी गरेका छौँ। उहाँहरू त्यो अनुसार चाहिँ आउनु भएको छैन। जसले स्वीकृति लिनुहुन्न उहाँहरूले चाहिँ कुनै पनि बेला अब तार यहाँबाट चाहिँ हटाउन पनि सकिन्छ। उनीहरूलाई हामीले पनि बार बार ताकेता गरेका छौँ, उहाँ आउनु भएको छैन। बागलुङ नगरपालिकाले बजारभित्र भएको लथालिङ्ग तार व्यवस्थापन गर्न निर्देशन दिएको वर्षौं बितिसक्दा समेत यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न नसकेको बागलुङ नगरपालिका वडा नम्बर 2 कार्यालयले बताएको छ। यो हाम्रो तार र पोल सँगसँगै आउने कुरा हो। अहिले हाम्रो केही प्रमुख चोकहरूको पोलहरू र त्यसमा सटेको तारहरूको लागि हामी विद्युतको र नेपाल टेलिकम उहाँहरूको प्रमुख सहित हाम्रो नगरपालिकाको प्राविधिकहरूको अब जोइन्ट बैठक बसेर अनि 1 हप्ता ती सेवा प्रदायक अरू जो छन् त्यो तार टाग्ने सेवा प्रदायक कम्पनीहरू उहाँहरूलाई सूचना दिएर दसैँ अगाडि नै हामी यो काम अगाडि बढाउने। बागलुङ नगरपालिका भित्र जथाभावी रूपमा टाँगिएका लत्रिएका 1 दर्जन कम्पनीले नेपाल टेलिकम नेपाल विद्युत प्राधिकरणसँग कुनै समन्वय नै नगरी तार टाँगेर बजारको सौन्दर्यता मात्रै कुरूप बनाएका छैनन्। 3 वर्षदेखि तिर्नुपर्ने पोलको भाडा समेत तिरेका छैनन्। सरकारवाला निकायले पटक पटक पत्राचार गरे पनि त्यसलाई बेवास्ता गरेपछि नेपाल टेलिकम र विद्युत प्राधिकरण पोलमा प्रयोग भएको तार हटाउने तयारीमा छन्। तारले पोलहरू जेलिदा तथा अव्यवस्थित रूपमा जथाभावी तारहरू तन्काउँदा सहरहरूमा कुरूपता मात्रै नभई दुर्घटनाको जोखिम समेत बढेको छ। कोभिड-19 संक्रमण रोकथाममा लागि लगाएको लकडाउन र निषेधाज्ञाको कारण पर्यटन क्षेत्र लगभग ठप्प छ। तर यही बेला बराइनका राज परिवारको टोली हिमाल आरोहणका लागि आज सोलुखुम्बु स्थित लुक्ला विमानस्थलमा पुगेका छन्। राज परिवारको टोली हिमाल आरोहणसँगै राजकुमार शेखको आगमनसँगै बिस्तारै पर्यटन व्यवसाय गतिशील हुने संकेत मिलेको छ। बराइनका राजकुमार शेख नासिर बिन हमाद अल खलिफा नेतृत्वको टोली आज लुक्ला अवतरण गरेको खुम्बु पासाङ लामु गाउँपालिकाले जनाएको छ। भदौ दोस्रो साता सरकारले बराइनका राजकुमारलाई हिमाल आरोहणका लागि नेपाल आउन दिने निर्णय गरेको हो। राजकुमार शेखको आरोहण टोलीमा राजकुमार सहित बराइनको रोयल गार्डका 15 सदस्य सहभागी हुँदैछन्। उनीहरूलाई 50 जना शेर्पाले साथ दिनेछन्। बेलायती बहुराष्ट्रिय बैंक एसएसबीसी को शेयर मूल्य घटेर सन् 1995 यताकै न्यून स्तरमा ओर्लिएको छ। बैंकमाथि सम्पत्ति शुद्धिकरणको आरोप लागेसँगै सोमबार शेयर मूल्य ह्वात्तै घटेको हो। घोटाला भएको थाहा हुँदाहुँदै पनि बैंकले यस्तो कार्यमा संलग्न व्यक्तिहरूलाई विश्वभर करोडौं डलर पठाउन दिएको हालै चुहिएको गोप्य फाइलले देखाएको छ। बैंकले पछिल्लो समय हङकङको राजनीतिक तनाव र महामारीको प्रभाव लगायत अनेक दबावको सामना गरिरहेको छ। सोमबार हङकङमा एचएसबीसीको शेयर मूल्य 4% भन्दा धेरैले घटेर 30 हङकङ डलर भन्दा तल आएको थियो। लन्डनमा भने शेयर मूल्य 5% तल आएको छ। यसको आधा भन्दा धेरै मुनाफा एसियाबाट आउँछ। लन्डन र हङकङ दुवैतिरको शेयर बजारमा कम्पनीको शेयर महत्वपूर्ण तत्व हो। प्रतिस्पर्धी बैंक स्ट्यान्डर्ड चार्टर्ड र बार्कलेस
यसको शेयर पनि प्रभावित भएका छन्। सोमबारको कारोबारमा स्ट्यान्डर्ड चार्टरको शेयर मूल्य 5% घट्दा वर्केजको 6% घटेको छ। जर्मनीमा डोइचे बैंकको शेयर मूल्यमा 6% को कमी आएको थियो। सो दस्तावेज चुहिनु अघि नै बैंक दबावमा थियो। यस वर्षको अहिलेसम्मको अवधिमा बैंकको शेयर करिब 50% ले घटिसकेको छ। पछिल्लो एउटा खुलासा अनुसार बैंकले सन् 2013 र 14 मा आफ्नो अमेरिकी व्यवसाय मार्फत HSBC को हङकङ स्थित खातामा रकम सारेको थियो। HSBC को 8 करोड अमेरिकी डलर बराबरको घोटालाको विस्तृत विवरण बैंकहरूको सन्धिगत गतिविधि सम्बन्धी एक प्रतिवेदनमा उल्लेख गरिएको छ। सार्वजनिक उक्त गोप्य दस्तावेजलाई फिन्सेस फाइल्स भनिएको छ। बैंकले भने त्यस्ता गतिविधि बारे जानकारी गराउने विषयमा सबै आफ्नो कर्तव्य पूरा गरेको बताएको छ। अमेरिकामा सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलालाई बैंकलाई 1 अर्ब 9 करोड डलर जरिवाना गरिए लगत्तै सो घोटाला सम्बन्धी गतिविधि सुरु भएको बताइएको छ। त्यसबेला बैंकले यस्ता अभ्यासहरूलाई रोक्ने प्रतिज्ञा गरेको थियो। फिन्सेस फाइल्स र 2657 दस्तावेज बारे खुलासा गरिएको हो, जसमा 2100 शंकास्पद गतिविधि उल्लेख गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। बाह्र सय बढी कन्टेनर चेनिया नाकामै अलपत्र। दशैंको मुखमा कन्टेनर सीमा पारी अड्किँदा व्यवसायी चिन्तित। तरकारीको परिमाण घटेर दैनिक 400 देखि 500 टनमा सीमित। मिडियामा समाचार आएपछि मात्र बजार अनुगमन। नेपालमा बिहिबार थप 1497 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टामा थप 17 जनाको मृत्यु। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरी वन फडानीमा संलग्नलाई कारवाही गर्न सिफारिस। आवश्यक अनुसन्धान गरी कारवाही गर्न निर्देशन दिनुपर्नेमा जोड। र बिहिबार शेयर बजार नेप्से परिसूचक 5.74 अंक बढ्यो। 193 कम्पनीका 2 अर्ब 23 करोड बढीको कारोबार। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।